नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5000 नाघ्यो। आज 145 जनाको मृत्यु, 7368 जनामा संक्रमण पुष्टि, 6648 जना संक्रमण मुक्त। कोरोना संक्रमण अहिलेको अवस्थामा पुग्दैन भन्ने आफ्नो अनुमान गलत भएको प्रधानमन्त्रीको स्वीकारोक्ति। नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमताको भर पर्दा पूर्व तयारीमा कमजोरी। काठमाडौँमा आजदेखि कोरोना विरुद्धको चिनिया खोपको दोस्रो डोज लगाउन सुरु। स्वास्थ्य कर्मीको लापरवाहीले संसद भवनमा विवाद, खोप अभियान नै स्थगित। नेकपा एमालेको विवाद समाधानका लागि दुवै पक्षबाट 5-5 जना सम्मिलित कार्यदल गठन। 3 दिनभित्र सहमतिको खाका बनाइने, सहमति हुने ओली र नेपालको विश्वास। आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्न अब 13 दिन मात्रै बाँकी रहँदा पनि प्री बजेट छलफल हुन सकेन। सरकारको नीति तथा कार्यक्रम पनि अन्योलमा। इजरायल र प्यालेस्टाइन बीचको युद्धले उग्र रूप लिँदै गाजा क्षेत्रमा निरन्तर आक्रमण गर्ने इजरायलका प्रधानमन्त्री बेन्जामिनको घोषणा। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा खेलाडी परिवर्तन, गोलकिपर विकेश कुथु सहित 8 खेलाडी हटाइयो। अब समाचार विस्तारमा। करिब 20,000 जनाको परीक्षण गर्दा 7,368 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणबाट थप 145 जनाको निधन भएको छ। संक्रमण पश्चात आइतबार 6,000 भन्दा बढी कोरोना मुक्त भएका छन्। आजै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमितका लागि अस्पताललाई नै अक्सिजनको व्यवस्था गर्न निर्देशन जारी गरेको छ। एक रिपोर्ट। पछिल्लो केही दिन यता कोरोना संक्रमितको संख्यामा केही मात्रामा कमी आएको छ। आइतबार देशभर 19,893 जनाको परीक्षणको क्रममा 7,368 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार 18,548 जनाको पीसीआर परीक्षणको क्रममा 8,167 जनामा संक्रमण देखिएको थियो। आइतबार भेटिएको संक्रमित मध्ये काठमाडौँ उपत्यकामा मात्रै 2,609 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 1,881, ललितपुरमा 436, भक्तपुरमा 292 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित देशभर कोरोना संक्रमितको कुल संख्या 4,47,704 जना पुगेको छ। त्यस्तै कोरोना संक्रमणबाट थप 145 जनाको निधन भएको छ। नेपालमा हालसम्म 4,856 जनाको कोरोना संक्रमणबाट निधन भइसकेको छ। आज संक्रमणका कारण 145 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 6,648 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 74.6% पुगेको छ। आइतबार 6,648 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कुल संक्रमित मध्ये 74.6% संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 1,10,163 जना रहेका छन्, जसमध्ये 7,808 जना संस्थागत आइसोलेसन र 1,02,455 जना होम आइसोलेसनमा रहेका छन्। उपचारमा रहेका मध्ये 1,313 जना आइसियु र 380 जना भेन्टिलेटरमा छन्। देशभर 701 जना क्वारेन्टिनमा छन्। यसैबीच मन्त्रालयले कोभिड-19 का बिरामीका लागि अस्पताललाई नै अक्सिजनको व्यवस्था गर्न निर्देशन जारी गरेको छ। प्रवक्ता गौतमले अबदेखि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्ने निर्देशन जारी भएको बताउनु भएको छ। यसअघि कतिपय अस्पतालले थप बिरामीलाई नलिने सूचना जारी गरेका थिए भने कतिपयले बिरामीका आफन्तलाई अक्सिजन ल्याउन लगाउने गरेका थिए। बिरामीका लागि अस्पतालले नै अक्सिजनको व्यवस्था गर्नुपर्ने र बिरामीका लागि आफन्तलाई ल्याउन भन्न नमिल्ने प्रवक्ता गौतमले बताउनुभयो। अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गरेको भनी चिकित्सकहरूले बिरामीका आफन्तलाई चाहिँ अक्सिजन लिएर आउनुहोस् भनेर भन्ने गरिएको पनि सुन्नमा आएको छ। सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्य कर्मीहरूलाई बिरामीका आफन्तलाई अक्सिजन खोजेर ल्याउनुहोस् भन्ने अनुरोध नगर्न हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
र यो अक्सिजनको व्यवस्थापन गर्ने काम चाहिँ अस्पतालको हो। देशैभरका अस्पतालहरूले कोरोना संक्रमितको उपचारका क्रममा चाहिने अक्सिजन व्यवस्था गर्न नसक्ने गुनासो गरिरहेका छन्। अस्पतालहरूले संक्रमितलाई अक्सिजन उपलब्ध गराउन नसक्दा निको नहुँदै डिस्चार्ज गरिरहेका छन्। अब सरकारको यो बाध्यकारी निर्देशिकाको पालना कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा अहिलेको जसरी कोरोना भाइरसको संक्रमण फैलिएला भन्ने आफूलाई नलागेको बताउनु भएको छ। ओलीले नेपालीको रोग प्रतिरोधात्मक क्षमता धेरै बलियो रहेकाले यो संक्रमण फैलिँदैन भन्ने आफूलाई लागेको बताउनु भएको हो। नेपालमा कोरोना भाइरसको संक्रमण देखिएता प्रधानमन्त्री ओलीले नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमता असाधारण रहेको जिकिर गर्दै आउनु भएको थियो। 28 जेठ 2077 मा संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले त्यही दोहोर्याएपछि पूर्व स्वास्थ्य मन्त्री समेत रहेका नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले हाम्रो रोग प्रतिरोधी क्षमता बढी छ भनेर कसले भन्यो भनेर प्रश्न गर्नुभएको थियो। त्यसबेला प्रधानमन्त्री ओलीले भर्खरै सुन्नुभयो नि मैले भनेको, त्यो त मैले भने भनेर जवाफ फर्काउनु भएको थियो। त्यसबेला आलोचित बन्नुभएका ओलीले अहिले भने कमजोरी स्वीकार गर्नुभएको छ। यस तहमा चाहिँ वृद्धि हुन सक्दैन भन्ने लाग्छ, तर यस तहमा वृद्धि हो। सामान्य इम्युन सिस्टमले पनि यसलाई रेस्ट गर्न सक्छ। यदि इम्युन सिस्टमको काम छैन भने त्यो जति मात्रामा मान्छे रिभाइभ भएका छन् त्यसमा पनि इम्युन सिस्टमको अवश्य नै भूमिका हुन्छ। ओलीले गत वर्ष कोरोनाको पहिलो लहर चल्दा संसददेखि सार्वजनिक मन्तव्यमा नेपालीमा रोग प्रतिरोधात्मक क्षमता बलियो भएकाले धेरै प्रभाव नपर्ने दावी गर्दै आउनु भएको थियो। यसैबीच कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले महामारी विरुद्ध लड्न थप कानूनी संरचना आवश्यक भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री ओलीको उपस्थितिमा आइतबार बसेको बैठकले महामारी नियन्त्रणमा संक्रामक रोग ऐन 2020 पर्याप्त नभएको भन्दै आवश्यक तयारी गर्न कानून मन्त्रालय र सम्बद्ध निकायलाई भनेको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कानूनी प्रक्रियामा अड्किएर कुनै पनि नागरिकको ज्यान जान दिन नहुने भन्दै त्यसका लागि आवश्यक निर्णय र प्रक्रिया अघि बढाउन सरकारवाला मन्त्रीहरूलाई समेत निर्देशन दिएको परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी प्रधानमन्त्रीले विभिन्न विज्ञहरू, निजी क्षेत्र र अरू सम्बद्ध निकायसँग गर्नुभएको छलफलमा उठेका सुझावहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा महत्त्वपूर्ण छलफलहरू गरेको छ। अहिलेको महामारीको विरुद्ध लड्न हामीलाई केही थप कानुनी संरचनाहरू आवश्यक भएको महसुस भएको छ। संक्रामक रोग ऐन 2020 का प्रावधानले मात्रै नपुग्ने भएको हुनाले त्यस विषयमा आवश्यक तयारी गर्नको लागि कानुन मन्त्रालय र सम्बद्ध अरू निकायहरूलाई भनिएको छ। मन्त्री गेवालीले अक्सिजन अभाव हुन नदिन विभिन्न मुलुकबाट मगाइएको जानकारी दिँदै सरकार र निजी क्षेत्रले समेत अक्सिजन ल्याएकाले अब अभाव कम हुँदै जाने बताउनुभयो। बैठकमा स्वास्थ्य सङ्कटकालका बारेमा समेत छलफल भएको छ, तर तुलनात्मक रूपमा स्वास्थ्य सङ्कटकाल लगाउँदा के काम हुन्छ भन्ने अध्ययन भइरहेको मन्त्री गेवालीले जानकारी दिनुभयो। कोरोना महामारीले विकराल रूप लिँदै गर्दा अस्पतालहरू गम्भीर बिरामीले भरिएका छन्। आइसियु, भेन्टिलेटर जस्ता सुविधा त धेरै पर भइसक्यो। अस्पतालको प्राङ्गणमा बसेर अक्सिजन समेत पाउन सकेका छैनन्। तर प्रधानमन्त्री केपी ओलीले भने समस्यालाई नजरअन्दाज गर्दै अस्पतालमा बेडहरूको कमी नभएको दावी गरिरहनु भएको छ। एक रिपोर्ट। हामीसँग अस्पतालमा बेडहरूको खासै कमी छैन, तर अस्पतालका बेडहरू एकातिर बिरामीहरूकोतिर पर्ने अवस्था छ र बेडमा भन्दा सुविधा सम्पन्न अस्पतालमा जाने इच्छा सबैको हुन्छ ताकि बाँच्न सकियोस्। त्यस कारणले गर्दा खास अस्पतालहरूमा मानिस केन्द्रित हुने, बिमारीहरू केन्द्रित हुने र अरू ठाउँहरूमा बेडहरू रिक्त रहने पनि स्थिति छ। पदभार ग्रहण गरेपछि पहिलो निर्णयमा हस्ताक्षरपछि प्रधानमन्त्री केपी ओलीले सम्बोधन गर्दा अस्पतालमा बेड अभाव नरहेको दावी गर्नुभएको थियो। पछिल्लो समय कोरोना संक्रमितले अस्पतालमा बेड नपाएर फौतारिनु परेको छ। अस्पतालको प्राङ्गणमै अक्सिजनको सहारामा बस्नु परेको छ। अक्सिजन समेत नपाएर कतिपय संक्रमितको मृत्यु भइसकेको छ। तर प्रधानमन्त्रीले भने बुझेर वा नबुझेर यसरी सरासर झुट बोलिरहनु भएको छ। हामीसँग अस्पतालमा बेडहरूको खासै कमी छैन,
तर अस्पतालका बेडहरू एकातिर बिरामी अर्कोतिर पर्ने अवस्था छ र बेडमा भन्दा सुविधा सम्पन्न अस्पतालमा जाने इच्छा सबैको हुन्छ ताकि बाँच्न सकियोस्। त्यस कारणले गर्दा खास अस्पतालहरूमा मानिस केन्द्रित हुने, बिमारीहरू केन्द्रित हुने र अरू ठाउँहरूमा बेडहरू रिक्त रहने पनि स्थिति छ। आइतबार काठमाडौँ उपत्यकाकै विभिन्न अस्पतालमा पुग्दा कोरोना संक्रमित बिरामी अस्पतालका प्राङ्गणमा देखिन्थे, तर उनीहरू अस्पतालमा बेड अभावकै कारण अस्पतालमा प्रवेश नै गर्न सक्ने ठाउँ छैनन्। कारण हो अस्पतालमा उक्त बिरामीका लागि सामान्य बेड समेत छैनन्, जसका कारण अस्पताल प्रवेश गर्नु पूर्व नै फर्किनु परेको छ भने कतिपय जटिल खालका बिरामीले समेत अस्पतालमा उपचार सेवा पाउने अवस्था छैन। आफन्तहरू मन खल्लो बनाएर बस्नुको विकल्प छैन। हामी सर्वसाधारणलाई चाहिँ त्यति सजिलो छैन। एउटा अक्सिजन लिनलाई हामीहरूलाई 24 घण्टा जति झन्डै लाग्यो, किनभने यता फोन गऱ्यो, उता गयो, उता कुदो होइन, यहाँ पनि छैन भन्छ, त्यहाँ पनि छैन भन्छ, त्यहाँ पनि छैन भन्छ। कति गाह्रो, कति कसलाई भन्न लगाउनु पर्ने, त्यो अब त्यो कथा धेरै लामो छ। त्यो 24 घण्टा जति लाग्दो जनतालाई ढाँचिराखेको त सहज छैन। अब उहाँहरूले अब खालि राजनीतिमै व्यस्त हुनुहुन्छ। अब जनतालाई के दिएको छ र हेर्नु न। अब हामीहरूलाई दुःखै छ। बेड पाउनलाई मैले यहाँ कतिपल्ट ट्राई गरेँ, कहीँ बेडै पाउँदैन कि। हेर्नुहोस्, भनेर हुने केही पनि होइन। यो विषयमा मलाई किनकि त्यो विषयमा यो विषयमा भन्नु पनि लाग्दैन। वास्तवमा दुःख पाउने हामीले नै हो। त्यो भनेर पाएर के गर्नु, जति दुःख पाएर ल्याउने लाने चाहिँ गर्ने हामीले नै त भन्ने गर्ने केही होइन। त्यो दुई चारवटा कुरालाई सुनाएर हुने केही पनि होइन। त्यो यो विषयमा केही पनि भने जस्तो सकिन्छ त्यही हिसाबले राखेर ठिक छ। यति बेला अधिकांश अस्पतालको अवस्था यस्तै छ। बिरामीलाई अस्पताल भवनको पिँढीमा राखिएका छन्, तर देशको कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी छ बेडको खासै अभाव छैन। सुविधा सम्पन्न अस्पतालमा जाने इच्छा राखेका कारण खास अस्पतालमा बिरामीहरू केन्द्रित हुने र अरू अस्पतालहरूमा बेडहरू रिक्त रहने पनि स्थिति छ। महामारीका कारण हरेक दिन केही समय मानिसको मृत्युवरण गरिरहँदा राजनीतिक दलहरू सत्ताको खेलमा जुटिरहेका थिए। नागरिक रोइरहेका थिए। कतिपयले एकमुठी सास जोगाउनकै लागि अक्सिजनको खोजीमा भौतारिरहेका थिए। तर आफ्नो कुर्सी जोगाउनका लागि पछि लागेको देशको अभिभावकलाई भने न देशको चिन्ता नै भयो न नागरिकको जीवनको। कोरोना संक्रमणका कारण उपचारकै अभावमा हजारौं मानिसले ज्यान गुमाइसक्दा समेत नतातेको सरकार अब भने सबै ठाउँमा बेडको उपलब्धता, बेड मात्र होइन अक्सिजन सहितका बेडहरू, चिकित्सक, नर्स र अरू स्वास्थ्यकर्मी सहित अस्पतालको प्रबन्ध गर्ने काममा लाग्ने बताइरहेका छन्। तर भाषणमा मात्रै सीमित रहने सरकारले के नागरिकको यी दुर्दशा देख्ला त? सम्माननीय प्रधानमन्त्रीज्यूले जति सजिलैसरी भनिरहनु भएको छ र अस्पतालहरूमा बेडको अभाव छैन, उपचार सहज छ, जसरी यी वक्तव्यहरू व्यक्त गरिरहनु भएको छ, उहाँले पक्कै पनि देखिरहनु भएको छ होला काठमाडौँ उपत्यकाको अस्पतालहरूको अवस्था। यसलाई मध्यनजर गर्दै र उपचार पद्धतिमा अझै सहज बनाउन आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुन्दर गुरुङका साथमा सृजना कार्की, काठमाडौँ। काठमाडौँमा आजदेखि कोरोना भाइरस विरुद्धको चिनिया खोप भेरोसेलको दोस्रो डोज लगाउन सुरु गरिएको छ। पहिलो डोजको खोप लगाएका व्यक्तिले तोकिएका नजिकका खोप केन्द्रमा गएर लगाउन सक्नेछन्। खोप लगाउने सर्वसाधारण र स्वास्थ्य कर्मीहरूले खोपले संक्रमण हुनबाट जोगाउने विश्वास लिएका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका 32वटा वडा सहित अन्य नगरपालिकामा विभिन्न खोप केन्द्र तय गरेको छ। जेठ 11 गतिसम्म चल्ने खोप अभियानमा चैत्र 25 गतेदेखि वैशाख 15 गतिसम्म पहिलो डोज खोप लगाएकाहरू सहभागी हुन सक्नेछन्। पहिलो डोज लगाउँदा दिएको खोप कार्ड लिएर दोस्रो डोज लगाउने व्यवस्था गरिएको छ। पहिलो डोज खोप लिइसकेपछि आत्मबल बढेको र सुरक्षित महसुस भएको खोप लिएका सर्वसाधारणहरू बताउँछन्। पहिलो चरणको खोप लगाउँदा अलिअलि हात गल्ने मात्र सामान्य लक्षणहरू भयो, त्यसपछि केही पनि त्यसको असरहरू भएन र लगाइसकेपछि र आज दोस्रो डोज पनि लगाइसक्दा चाहिँ अब अलिकति सुरक्षित हुन्छ कि भन्ने एउटा आत्मविश्वास चाहिँ बढेको छ। अब यस्तो विभिन्न अध्ययनहरूले देखाए अनुसार पनि खोप लगाएको व्यक्तिमा सर्ने सम्भावना एकदमै कम र सरिहाले पनि जटिल अवस्था आउँदैन भन्ने प्रष्ट भइसकेको भएर चाहिँ अब लाग्दैन त भन्न सकिँदैन, किनभने त्यही पनि लागिहाल्यो भने पनि वा लाग्नबाट जोगाउँछ भनेर चाहिँ अलिकति आत्मबल चाहिँ बढेको छ। के भन्नु? हजुर खोप लगाइसके। हजुर दोस्रो चरणको
रञ्जना ट्रेड सेन्टरमा व्यापार व्यवसाय गर्थ्यो र त्यहाँ व्यापार व्यवसाय गर्ने करिब हाम्रो 500-600जनाले यो खोप लगायो। 500-600जनामा नै कुनै पनि किसिमको साइड इफेक्ट नरहेको अहिलेसम्म हामीलाई जानकारी आएको छ। अब सबैजनाले भनेअनुसार 85-90% काम गरिरहेछ। त्यही भएर हामी पनि अब ढुक्कै छौँ। लगभग अब मान्छे जुन हाम्रो पहिलाको अब एपिडेमिक कन्डिसनले गर्दाखेरि मान्छे जुन मरिरहेछ त्यसमा भ्याक्सिन लगाएको 1-2 जनाको मात्रै त्यसो शून्य छ। त्यही भएर हामी ढुक्क छौँ। सुरुमा अलिकति 1-2 घन्टा जति यो अलिकति हात झिरिङ्ग भयो जस्तै दुख्ने खालको त्यति मात्रै हो, अरू त केही पनि समस्या छैन। खोप लगाउँदा ज्वरो आउने, जाडो महसुस हुने, टाउको दुख्ने, जिउ र जोर्नी दुख्ने जस्ता सामान्य लक्षण देखिन सक्छन्। तर यी लक्षण 1-2 दिनमा आफै निको हुने स्वास्थ्यकर्मी बताउँछन्। यसको चाहिँ अब 100% त कुनै पनि चिजमा भएको पाइँदैन होइन। यसमा पनि 70% एभव नै छ यसको प्रभावकारिता रेट। यसको अरू सामान्य साइड इफेक्ट भन्ने चाहिँ त्यति बढी देखिएको छैन होइन। नर्मल फिभर आउने अनि चाहिँ आफूलाई विकनेस जस्तो हुने अनि घुमाउने, रिङ्गटा लाग्ने त्यो चाहिँ हुनसक्छ। त्यसको लागि चाहिँ हामीले अब 24 घन्टापछि पनि हुनसक्छ कसैलाई होइन। आधा घन्टा जति चाहिँ हामीले भ्याक्सिन लगाइसकेपछि अब्जर्भेसनको लागि यहीँ राखिराखेका छौँ। हजुरहरूले पनि देख्न सक्नुहुन्छ होइन। 2077 चैत्र 25, 26, 27 र 28 गते पहिलो मात्र लगाएकालाई आइतबार दोस्रो डोज खोप दिइएको छ। यसैगरी चैत 29 र 30 गते पहिलो खोप लिएकालाई जेठ 3 गते, 2077 चैत 31 र 2078 वैशाख 2 गते पहिलो खोप लगाएकालाई जेठ 4 गते दोस्रो मात्रको खोप दिइनेछ। वैशाख 3 र 4 गते पहिलो खोप लगाएकालाई जेठ 5 गते, वैशाख 5 र 6 गते पहिलो खोप लगाएकालाई जेठ 6 गते, वैशाख 7, 8, 9 र 10 गते पहिलो खोप लगाएकालाई जेठ 7 गते, वैशाख 11 र 12 गते पहिलो खोप लिएकालाई जेठ 8 गते भेरोसेलको दोस्रो मात्रा खोप दिइनेछ। वैशाख 13, 14 र 15 गते पहिलो मात्रा लिएकाहरूलाई क्रमशः जेठको 9, 10 र 11 गते दोस्रो खोप दिइनेछ। चीनको सहयोगमा नेपाललाई उपलब्ध गराएको कोरोना विरुद्धको चिनिया खोप भेरोसेल खोपको दोस्रो डोज आइतबारबाट काठमाडौँ जिल्लामा लगाउन थालिएको हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा प्रकाश बमको रिपोर्ट। दोस्रो चरणको कोभिसिल्ड खोप लगाउन संघीय संसद भवन पुगेका सांसद, पूर्व सांसद, सर्वसाधारण, सुरक्षाकर्मी र पत्रकार रित्तै फर्किएका छन्। खोप लगाउन पुगेका स्वास्थ्यकर्मीहरू गैर जिम्मेवार बन्दा उनीहरू खोप लगाउनबाट वञ्चित भएका हुन्। लगाउन ल्याइएको खोप स्वास्थ्यकर्मीले माथिको निर्देशन भन्दै फिर्ता लिएका थिए। एक रिपोर्ट। दोस्रो चरणको कोभिसिल्ड खोप लगाउन काठमाडौँको नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा 9 बजे नै सांसद, पूर्व सांसद, संघीय संसदका कर्मचारी, मर्यादा पालक, केही सर्वसाधारण, सुरक्षाकर्मी र पत्रकार लाइन बसिसकेका थिए। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको स्वास्थ्यकर्मी टोली पनि खोप लगाउन समयमै पुगेको थियो। बाहिर र भवनभित्र समेत खोप लगाउनेको लामै लाइन थियो। शुक्रबारदेखि खोप लगाउन सुरु गरिएको संघीय संसदमा आइतबार छुटेका सांसद, पूर्व सांसद, संघीय संसदका कर्मचारी, मर्यादा पालक र संसदीय रिपोर्टिङ गर्ने सञ्चारकर्मीलाई खोप लगाउने तय भएको थियो। तर अन्य सर्वसाधारणको समेत लाइन देखेपछि स्वास्थ्यकर्मीले खोप नै लगाउन छाडे। संघीय संसद सचिवालयको पहलमा जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले खोप लगाउने क्रममा सोही विषयलाई लिएर तनाव नै भयो। लगाउन ल्याइएको खोप संख्या भन्दा उल्लेख्य रूपमा भिड भएको भन्दै जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले खोप लगाउन रोक्यो। सुरुमा खोप कार्ड दर्ता गरिएका व्यक्तिहरूलाई समेत खोप लगाउन रोकियो र स्वास्थ्य कर्मीले बारम्बार फोन गर्न लागे। यो सुनौ। शान्ति पाओस् बहिनी, धेरै राम्रो काम गर्नु। संसद सचिवालयले आइतबारका लागि 800 डोज खोप मागेको भए पनि 300 डोज खोप मात्र ल्याइएको थियो। ल्याइएको खोप समेत जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका कर्मचारीले लगाउन मानेनन्। उनीहरू भन्दै थिए, माथिको आदेशमा हामी खोप लगाउन सक्दैनौँ। छैन, उहाँले यहाँ भएका होइन, उहाँले अघि सरले अघि हामीलाई के भन्नु भएको छ भने
यहाँ बिहान इन्ट्री भइसकेकाहरू सबैलाई लगाइदिनुहोस् बाँकी भए भ्याक्सिन भन्नुभएको छ हो कि होइन सोध्नुहोस् उहाँकै मुखबाट सोध्नुहोस् न ल हो भने छ अब हेर्नुहोस् उहाँको पनि दोष छैन उहाँको हाकिम साहबले चाहिँ मेरो भनाइ के भने हेर्नुहोस् त्यो भ्याक्सिनले सबैलाई पुग्छ यहाँ भएको जति भाइ। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख प्रशासक बद्री बाबु खड्काको निर्देशनमा खोप लगाउन रोकिएको हो। खड्काले सांसदका लागि पठाइएको खोप अरूलाई नलगाउन निर्देशन दिएपछि स्वास्थ्य कर्मीले खोप लगाउन रोके। बिहानैदेखि लाइन बसेका सांसद तथा पूर्व मन्त्रीले समेत खोप लगाउन पाएनन्। खोप लगाउन नपाएपछिको यो भिडभाडमा देखिएको आक्रोश पनि सुनौ। यहाँ त त्यस बेला 9 साढे 9 देखि आएका औषधि खाएको छैनन्, खाना खाएको छैनन्, त्यस्तो मान्छेहरूको पाप लाग्दैन। भ्याक्सिन नभएर नला भए बेग्लै कुरो। 300 भ्याक्सिनमा 50 भ्याक्सिन लगाएर चाहिँ तपाईँ 250 भ्याक्सिन चाहिँ फिर्ता जानु भने राम्रो हो। नेपाली जनताले भ्याक्सिन त्यो पनि संसद भवनमा आएर सांसदहरूले बोलाएका मान्छेले भ्याक्सिन लगाउन नपाउने। बारम्बार खोप लगाउन आग्रह गर्दा समेत स्वास्थ्य कर्मीले मानेनन्। टाढा टाढाबाट लट्ठी नै टेकेर खोप लगाउने आशमा आएका ज्येष्ठ नागरिक समेत फिर्ता हुनु पर्यो। खोप भए पनि स्वास्थ्य कर्मी बरु हतार हतार संसद भवनबाट खोप लिएर यसरी खुलेलाम ठोके। जताततै कोरोना संक्रमणको त्रास छ। सोही त्रासका बीच भिडभाडमा पनि खोप लगाउन पुगेका व्यक्तिहरूलाई खोप हुँदा हुँदै खोप नै नलगाई फिर्ता लिनु गम्भीर विषय हो। त्यो पनि संसद भवन भित्रै पुगेको खोप नलगाउन निर्देशन दिने कर्मचारी र घन्टौं लाइन लागेका व्यक्तिहरूलाई खोप नलगाई भाग्ने कर्मचारीमाथि के कारबाही हुन्छ? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीज्यू। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देश कोरोनाको दोस्रो लहरसँग जुधिरहेका बेला विदेशमा रोजगारको सिलसिलामा गएका नेपालीले सहयोग पठाउन थालेका छन्। सरकारले आफ्नो धेरै समय सत्तालाई प्राथमिकता दिएर कोरोनालाई व्यवस्था गरिरहेको समयमा वैदेशिक रोजगारीमा गएकाले केही रकम जोहो गरेर स्वास्थ्य सामग्री पठाउन थालेका हुन्। एक रिपोर्ट। शनिबार खाडी मुलुकमा कार्यरत श्रमिकले पठाएको 560वटा अक्सिजन सिलिन्डर गैर आवासीय नेपाली सङ्घ NRNA सरकारलाई हस्तान्तरण गरेको छ। आइतबार स्वास्थ्य मन्त्रालयमा आयोजित एक समारोहका बीच NRNA का केन्द्रीय अध्यक्ष कुमार पन्तले मन्त्री हृदय त्रिपाठीलाई सो अक्सिजन सिलिन्डर हस्तान्तरण गरेका हुन्। सो सिलिन्डरहरू सुदूरपश्चिममा 100, कर्णालीमा 100, लुम्बिनीमा 200, प्रदेश 2 मा 85 र गण्डकी प्रदेशमा 75वटा वितरण गरिनेछ। नेपालमा अक्सिजन पठाउँ आफन्तको ज्यान बचाउँ अभियान अन्तर्गत थप सहायता पनि आउने बताइएको छ। नेपालमा अक्सिजनको चरम अभाव भएको खबरपछि खाडीमा सहयोग सङ्कलन गरेर अक्सिजन सिलिन्डर खरिद गरिएको थियो भने शनिबार नेपाल एयरलाइन्सको जहाजमा स्वदेश ल्याइएको थियो। त्यस्तै नेपालबाट 11 यात्रु लिएर थाइल्यान्डको राजधानी बैंकक गएको श्री एयरलाइन्सको जहाजले काठमाडौँ आउने क्रममा थाइल्यान्डबाट थाई सरकार र गैर आवासीय नेपाली सङ्घ थाइल्यान्डले दिएको अक्सिजन कन्सन्ट्रेटर नेपाल ल्याउने भएको छ। जहाजले कुल 24वटा अक्सिजन कन्सन्ट्रेटर नेपाल ल्याउनेछ। त्यस्तै गैर आवासीय नेपाली सङ्घ NRNA तत्काल करिब रु 2 करोड बराबरको स्वास्थ्य सामग्री नेपाल पठाउने निर्णय गरेको छ। सङ्घका अध्यक्ष कुमार पन्तको अध्यक्षतामा वैशाख 26 गते बसेको आकस्मिक बैठकले नेपालमा दिनहुँ बढ्दै गइरहेको कोरोना भाइरस विरुद्ध लड्दै गरेका बिरामीका लागि 100 अक्सिजन कन्सन्ट्रेटर पठाउने निर्णय गरेको हो। त्यस्तै अमेरिका NRNA को सक्रियतामा $15,000 खर्चेर जनकपुरमा आइसोलेसन केन्द्र स्थापना गर्न लागि छ। कोरोना भाइरसको संक्रमण विरुद्ध लड्नका लागि नेपालमा सहयोग गर्न अस्ट्रेलियावासी नेपाली समुदायका तर्फबाट अर्थ सङ्कलन भइरहेको छ। त्यस्तै जापान स्थित नेपाली दूतावासले नेपालमा कोभिड-19 को नियन्त्रण र रोकथाममा सघाउन
पहल सुरु गरेको छ। दूतावासले मातृभूमिका लागि कोभिड-19 संक्रमण प्रतिकार्य तथा उपचार व्यवस्थापन समिति जापान गठन गरी पहल लिएको हो। समितिले जापानवासी सम्पूर्ण नेपालीलाई सक्दो सहयोग गरी नेपाललाई सहयोग पठाउने अभियानमा सहयोगी बन्न आह्वान गरेको छ। एनआरएनए जापानले 3 लाख एन, एनबिए जापानले 1 लाख, मोना जापानले 50,000 एन र दोलखा समाज जापानले 50,000 एन सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। त्यस्तै नेपाली दूतावास लन्डनको प्रमुख संयोजनमा शनिबार बेलायतमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाका प्रतिनिधि बीच एक बैठक सम्पन्न भएको छ। बैठकमा नेपालमा बढ्दै गइरहेको कोरोना रोकथाम र नियन्त्रणका लागि पहिलो चरणमा 100वटा अक्सिजन कन्सन्ट्रेटर नेपाल सरकारलाई सहयोग गर्ने घोषणा गरिएको छ। नेकपा एमाले भित्रको विवाद समाधानका लागि कार्यदल बनेको छ। नेपाल खनाल पक्षले एमालेलाई 2075 जेठ 2 गते अघि फर्कनुपर्ने भनी गर्दै आएको माग पनि अब कार्यदलमै छलफल हुने भएको छ। 3 दिनको समयावधि पाएको कार्यदलले विवाद समाधान गर्ला त? एक रिपोर्ट। गत पुस 5 गते पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि चर्किएको विवाद समाधानका लागि एमालेमा 10 सदस्यीय कार्यदल बनेको छ। सर्वोच्चको फैसला अनुसार माओवादी केन्द्र र नेकपा एमाले पूर्ववत अवस्थामा फर्किए पनि वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनाल पक्षीय नेता र प्रधानमन्त्री ओलीको टकरावले पुनर्मिलन हुन सकेन। बरु आरोप प्रत्यारोप मात्रै होइन, पार्टी फुट्ने सम्मका गतिविधि बने। तर आफ्नै पार्टीका कारण संसदमा विश्वासको मत लिन नसकेका ओलीले अन्ततः नेपाल खनाल पक्षलाई पनि सहमतिमा ल्याउने प्रयास गरिरहेका छन्, जसस्वरूप विवाद समाधानका लागि कार्यदल बनेको छ। कार्यदललाई विवाद मिलाउन 3 दिनको समयावधि दिइएको छ। मैले पठाएको 6 बुढा जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने गरी अरू बाँकी सबै कुराहरू टुङ्गो लगाउनका लागि एउटा वार्ता टोली बनाउने भनिएको छ। भनेको वार्ता टोलीले कार्यबोध लिएको हो। उसले अब कति दिनभित्र प्रतिवेदन बुझाउनु भन्ने मैले 3 दिन भनेको छु। 3 दिनको समय दिउँ भनेर अलि समय बढाउँ भन्ने कुरा भएको छ। अहिले वार्ता टोली बसेर पनि उनीहरूको अब 6 गते उपचुनाव आउँदैछ, अब थाहा भएन। अब एमालेलाई 2075 जेठ 2 अघि फर्काउने कि 2078 जेठ 2 पछि लैजाने भन्ने विवादको टुङ्गो अब संस्थापन पक्ष र माधव नेपाल पक्षका 5-5 सदस्य रहेको कार्यदलले टुङ्गो लगाउने छ। ओली पक्षबाट वार्ता टोलीको नेतृत्व सुभाष नेमाङले गर्दा विष्णु पौडेल, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल सदस्य छन्। त्यस्तै माधव नेपालको पक्षमा भीम रावलको नेतृत्वमा घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र रघुजी पन्त सदस्य छन्। एमालेमा विवादका थुप्रै विषय भएकोले 3 दिनभित्रै टुङ्गो लगाउन सक्ने अवस्था देखिँदैन। एउटा चाहिँ टिएमसी यो कोभिड नियन्त्रणको सम्बन्धमा त्यसको सम्बन्धमा साथीहरूले ब्रिफिङ गरिसक्नुभयो होला। हजुर, अर्को अनि यो एमाले विवाद मिल्ने दिशातिर लागेको हो कि के हो? 6 गते हुने राष्ट्रिय सभाको उपनिर्वाचन, नेपाल पक्षले राखेका 6 बुँदे माग र जेठ 2 मा पार्टीलाई फर्काउने मस्यौदा प्रस्ताव कार्यदलले बनाउने छ। अब दुवै तर्फबाट अलग अलग नेतृत्वको वार्ता टोली बनेपछि दुवैले छलफलका विषयवस्तु लिनेछन्। नेपाल खनाल पक्षले 2077 फागुन 23 गते सर्वोच्च अदालतबाट एमाले बिउतिएपछि अध्यक्ष ओलीले फागुन 28 गते बैठक राखेर गरेका निर्णय खारेजी हुनुपर्ने र पार्टीलाई 2075 जेठ 2 को अवस्थामा फर्काउनु पर्ने शर्त राखेको छ। तर ओलीले फागुन 28 को निर्णयबाट पार्टी अघि बढिसकेको बताउँदै आएका छन्। यस अघि दुवै पक्षका नेताहरूबीच छलफलबाट जेठ 2 कै वरपर रहेर पार्टीलाई अघि बढाउने अनौपचारिक सहमति गरिसकेका छन्। माधव नेपाल पक्षले जेठ 2 अघिका पदाधिकारी यथावत हुनुपर्ने अडान लिएको छ भने संस्थापन पक्षले स्थायी कमिटी पुनर्बहाली भए पनि अब महाधिवेशन आयोजक कमिटीमा अध्यक्ष र महासचिव मात्र रहने बताउँदै आएको छ। तल्ला तहका कमिटीहरूको हकमा अझ बढी समस्या रहेकोले वार्ता टोलीबाटै आउने सुझाव र सहमतिका आधार कस्तो बन्ला यसै भन्न सक्ने अवस्था छैन। तत्कालीन नेकपाको प्रचण्ड माधव पक्ष र ओली पक्षमा विभाजित भएका बेला ओली पक्षले बनाएका कमिटीहरू नै अहिले एमालेका कमिटी क्रियाशील छन्। सबैभन्दा पेचिलो बनेकै यिनै कमिटीहरू र पदाधिकारी पुनर्बहालीको विषय छ।
वार्ता टोलीले यो विषय आफ्नो पक्षका शीर्ष नेतासँगको सल्लाहका आधारमा टुङ्गो लगाउने बताइएको छ। तर 6 महिना लामो रस्साकस्सी बीच बनेको यो कार्यदलले एमाले विवाद साँच्चीकै टुङ्गो लगाउला त? प्रधानमन्त्री केपी शर्मा ओलीलाई शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले गराएको शपथ विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। अधिवक्ता चन्द्रकान्त गेवाली र अधिवक्ता सन्तोष भण्डारीले दर्ता गर्न ल्याएका दुई छुट्टै रिटमा प्रधानमन्त्रीले लिएको शपथ कानून विपरीत भएकाले बदर गर्न माग गरिएको छ। तर भण्डारीको रिटमा पुर्याउनु पर्ने रेट पूरा नभएको र गेवालीको रेट अध्ययनकै क्रममा रहेकाले आज दर्ता भएन। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्दा दुईवटा महत्त्वपूर्ण अंश भन्न छुट्याउनु भएको थियो। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक यो प्रतिज्ञा गर्छु कि भनेर राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराउँदा ओलीले यो प्रतिज्ञा गर्छु कि भन्ने वाक्यांश छुट्याउनु भएको थियो। तर शपथको ढाँचा प्रतिज्ञा गर्छु ईश्वर र देश जनता मध्ये कुनै एक उच्चारण गरे हुने गरी बनाइएको कतिपयको टिप्पणी छ। सर्वोच्च अदालतले जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेशसभा सदस्यबाट हटाएका 4 सांसदको रिट अन्ततः दर्ता गरेको छ। यसभन्दा अगाडि पनि उनीहरू निवेदन लिएर रिट दर्ता गर्न पुगेका थिए, तर सर्वोच्चले फर्काइदिएको थियो। कोरोनाको दोस्रो लहर बढेसँगै सरकारले लकडाउन गरेपछि सर्वोच्च अदालतले पनि आफ्ना काम कारबाही रोकेको थियो। तर शुक्रबार भने सर्वोच्चले लकडाउनका समयमा पनि संवैधानिक विवाद, मौलिक हकको उपचार र सार्वजनिक सरोकारका रिट हेर्ने निर्णय गरेको थियो। त्यसैले पहिले फर्काइदिएको रिट आज दर्ता गरिएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध पहिले अविश्वासको प्रस्ताव दर्ता गरी उनैको सरकारमा सहभागी हुन गएपछि जसपाले सन्तोष कुमार पाण्डे, विजय कुमार यादव, सुमन शर्मा, रायमाझी र कल्पना पाण्डेलाई सांसद नै नरहने गरी कारबाही गरेको थियो। लुम्बिनी प्रदेशमा वैशाख 6 गते मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछि जसपाका 6 प्रदेशसभा सदस्यमध्ये 4 जना सरकारमा सहभागी भएका थिए। त्यसपछि जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32 को उपदफा 5 एवं दफा 34 को उपदफा 1 बमोजिम प्रदेश सभा सदस्य र पार्टी सदस्यबाट निष्कासन गरेको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्न अब 13 दिन मात्र बाँकी छ। अहिले अर्थ मन्त्रालय र मातहतका सम्बन्धित निकायहरू बजेट निर्माणको तयारीमा छन्, तर बजेट अघि आउनुपर्ने नीति तथा कार्यक्रमको कुनै ठेगान छैन। एक रिपोर्ट। अघिल्लो वर्ष आजकै दिन अर्थात् जेठ 2 गते आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो। हरेक आर्थिक वर्षको बजेट जेठ 15 गते भित्रै ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। बजेट अघि सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुपर्ने हुन्छ। सोही अनुसार अघिल्लो वर्ष जेठ 2 गते नीति तथा कार्यक्रम सार्वजनिक गरिएको थियो, तर यसपटक बजेट सार्वजनिक गर्नुपर्ने अवधि 2 हप्ता पनि बाँकी नरहँदासम्मको संसदको बजेट अधिवेशन समेत बोलाइएको छैन। यही बेला मुलुक कोरोना महामारीसँग जुधिरहेको छ। त्यसैले जेठ 15 गते आउने बजेट कस्तो होला भन्ने चासो बढेको छ। तर यो वर्षको बजेट महामारीको अर्थतन्त्रमा परेको प्रभावबारे विस्तृत अध्ययन र पूर्वानुमान बिना नै बन्ने देखिएको छ। धेरैजसो समय राजनीतिक खिचातानीमै समय बितेकाले मन्त्रीहरूले बजेटमा ध्यान दिन पाएका छैनन्। शुक्रबार मात्रै विष्णु पौडेलले पुनः नियुक्तिपछि अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। यद्यपि त्यस अघि पनि पौडेल नै अर्थमन्त्री भएकाले केही तयारी भने भएको बुझिएको छ। यो वर्ष सरकारले लोकप्रिय कार्यक्रम सहित बजेट बनाइरहेको बताइएको छ। मन्त्री पौडेलले कोरोना महामारीबाट प्रभावित नेपालको अर्थतन्त्रलाई प्रभावकारी रूपमा अघि बढाउनु आवश्यक रहेको भन्दै आगामी बजेट अर्थतन्त्रलाई गतिशील बनाउने गरी आउने बताउनु भएको थियो। हामीहरू आगामी आर्थिक वर्षका लागि बजेट निर्माणको तयारीको अन्तिम चरणमा छौँ र यो कोभिड महामारीलाई सामना गर्ने र
नेपाली अर्थतन्त्रलाई पुनरुत्थान गर्ने, गतिशील तुल्याउने त्यो सोचको साथमा, त्यो सङ्कल्पको साथमा बजेट तर्जुमा गर्नुपर्ने र त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने जिम्मेवारी हाम्रो साथमा छन्, हाम्रो काँधमा छ। यो जिम्मेवारी हामी सफलतापूर्वक पुरा गर्ने हिसाबले अगाडि बढ्छौँ र हाम्रा प्रयासहरू त्यस हिसाबले केन्द्रित हुन्छन्। सामाजिक सुरक्षा भत्ता सहित निर्वाचन लक्षित कार्यक्रममा जोड दिने भएकाले वितरणमुखी कार्यक्रमले बढी प्राथमिकता पाउनेछन्। तर सरकारले अहिलेसम्म बजेट अधिवेशन बोलाउन सकेको छैन। यस्तो अवस्थामा अध्यादेश मार्फत बजेट आउने सम्भावना बढेर गएको छ भने नीति तथा कार्यक्रम अन्यलमा परेको छ। अघिल्लो आर्थिक वर्षमा सरकारले मुलुकको आर्थिक पुनरुत्थानलाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा अघिल्लो वर्ष जेठ 2 गते आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमान सरकारको अबको कार्यदिशा सुदृढ स्वास्थ्य पूर्वाधार निर्माण, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थान हुने बताउनु भएको थियो। यस महामारीका कारण सरकारका प्राथमिकता बदलिएका छन्। अबको हाम्रो कार्यदिशा स्वास्थ्य, शिक्षा, रोजगारी र आर्थिक पुनरुत्थान हुनेछ। कोभिड-19 ले राष्ट्रको अर्थतन्त्रमा प्रभाव पारेकाले त्यसको पुनरुत्थानका लागि सरकारले विविध कार्यक्रम प्राथमिकताका साथ कार्यान्वयन गरिने दाबी पनि गरिएको थियो। आर्थिक गतिविधि बढाउने, उत्पादनशील क्षेत्रमा पर्याप्त लगानी गर्ने, फजुल खर्च घटाउने, विकास निर्माणको समन्वयिक वितरण, रोजगारीका अवसरको सिर्जनालाई विशेष जोड दिइने भनिए पनि कुनै पनि प्रतिबद्धता पूरा भएको पाइँदैन। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजा क्षेत्रमा निरन्तर आक्रमण गरिने घोषणा गरेका छन्। उनले प्यालेस्टाइनी मिलिसियाबाट भइरहेको रकेट आक्रमणको जबरजस्त जवाफ दिने क्रम जारी राख्ने बाचा गरेका हुन्। यसअघि शनिबार इजरायलले प्यालेस्टाइनको गाजा स्थित 12 तल्ले टावरमा रहेको अमेरिकी समाचार संस्था एसोसिएटेड प्रेस, एपी, कतारी सञ्चार माध्यम अल जजिरा लगायत थुप्रै कार्यालय तथा अपार्टमेन्ट ध्वस्त भएका थिए। गाजामा प्यालेस्टाइन र इजरायल बीचको द्वन्द्व 7औं दिनमा प्रवेश गरेको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार गाजामा इजरायली हवाई हमलाका कारण आइतबार कम्तीमा 3 जना प्यालेस्टाइनी मारिएका छन्। यता प्यालेस्टाइनी मिलिसियाहरू तेल अभिवतर्फ रकेट प्रहार गरेपछि त्यहाँ मानिसहरू ज्यान जोगाउनका लागि आश्रयस्थलको खोजीमा भागेका छन्। अन्तर्राष्ट्रिय समुदायले बढ्दो सङ्घर्ष समाप्त गर्न आह्वान गरिरहेको छ। शनिबार अमेरिकी राष्ट्रपति जो बाइडेनले नेतन्याहु र प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बासलाई फोन गरेर जारी हिंसाबारे चिन्ता प्रकट गरेका थिए। आइतबार अबेर संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको बैठक बस्दैछ र यस बैठकमा दुई देश बीचको तनावका विषयमा छलफल हुनेछ। प्यालेस्टाइनी अधिकारीहरूका अनुसार गत सोमबार लडाईँ सुरु भए यता गाजामा 41 बालबालिका सहित 148 जना भन्दा धेरै ज्यान गुमाइसकेका छन्। त्यसैगरी इजरायलमा 10 जना भन्दा धेरै ज्यान गुमाइसकेका छन्। अब खेलकुद समाचार। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा खेलाडी परिवर्तन गरिएको छ। विश्वकप छनौटका लागि सञ्चालन गरिएको बन्द प्रशिक्षणमा समावेश गरिएका 32 खेलाडी मध्ये नेपाल सुपर लिग सम्पन्नपछि 8 खेलाडी परिवर्तन गरिएको हो। यही जेठ 15 गते हुने इराक विरुद्धको मैत्रीपूर्ण खेलका लागि यही बन्द प्रशिक्षणबाट खेलाडी छनौट हुनेछन्। त्यसपछिका 2 सातामा नेपालले विश्वकप छनौट अन्तर्गतका 3 खेल खेल्नेछ। क्याम्पमा बोलाइएका नयाँ खेलाडीमा अन्य खेलाडीमा आयुष घलान, सुरज जेउ ठकुरी, कमल थापा, आशिष लामा, सुमन अर्याल र अमित तामाङ, पूजन उपरकोटी र नितिन थापा छन्। यसअघि बोलाइएका गोलकिपर विकेश कुथु सहित 8 खेलाडी अहिले बन्द प्रशिक्षणमा सहभागी हुन नपाउने भएका छन्। विकेशसँगै तेज तामाङ, छिरिङ गुरुङ र सञ्जोग राई यसअघि बन्द प्रशिक्षणमा सहभागी हुने खेलाडीको सूचीमा थिए। यस्तै अजित भण्डारी, त्रिदेव गुरुङ, प्रकाश बुढाथोकी र स्यान्सु भुसाल पनि प्रशिक्षणमा सहभागी हुन नपाउने भएका छन्। स्यान्सु पहिलो पटक क्याम्पका लागि बोलाइएका थिए। यसअघि हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 5,000 नाग्यो। आज 145 जनाको मृत्यु, 7,368 जनामा संक्रमण पुष्टि, 6,648 जना संक्रमण मुक्त। कोरोना संक्रमण अहिलेको अवस्थामा पुग्दैन भन्ने आफ्नो अनुमान गलत भएको प्रधानमन्त्रीको स्वीकारोक्ति। नेपालीहरूको रोग प्रतिरोधात्मक क्षमताको भर पर्दा पूर्व तयारीमा कमजोरी। काठमाडौँमा आजदेखि कोरोना विरुद्धको चिनिया खोपको दोस्रो डोज लगाउन सुरु। स्वास्थ्यकर्मीको लापरवाहीले संसद भवनमा विवाद, खोप अभियान नै स्थगित। नेकपा एमालेको विवाद समाधानका लागि दुवै पक्षबाट 5-5 जना सम्मिलित कार्यदल गठन। 3 दिनभित्र सहमतिको खाका बनाइने, सहमति हुने ओली र नेपालको विश्वास। आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्न अब 13 दिन मात्रै बाँकी रहँदा पनि प्री बजेट छलफल हुन सकेन। सरकारको नीति तथा कार्यक्रम पनि अन्योलमा। इजरायल र प्यालेस्टाइन बीचको युद्धले उग्र रूप लिँदै गाजा क्षेत्रमा निरन्तर आक्रमण गर्ने इजरायलका प्रधानमन्त्री बेन्जामिनको घोषणा। र राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा खेलाडी परिवर्तन, गोलकिपर विकेश कुथु सहित 8 खेलाडी हटाइयो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाका साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। This is Times Broadcasting Networks.